राष्ट्रिय गौरवका कुनै पनि आयोजना पूर्णता पाई सञ्चालनमा आउन सकेका छैनन्। 21 वर्ष अघि सुरु भएको मेलम्ची खानेपानी, 17 वर्ष अघिको सिक्टा सिँचाइ र 9 वर्ष अघि थालिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तिम चरणमा पुग्दा नपुग्दै जटिल प्राविधिक समस्यामा फँसिरहेका छन्। स्वदेशमै पुँजी जुटाएर 2067 सालमा निकै ठुलो आशा र उत्साहका साथ सुरु गर्दा माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई 2075 सालमै निर्माण सकी सञ्चालनमा ल्याउने भनिएको थियो। 2074 सालसम्म 99% काम सकिएको भनिएको यस आयोजनाको बाँकी 1% काम भने 1.5 वर्षमा पनि सकिएको छैन। यतिखेर ठाडो सुरुङमा पेन स्टक पाइप राख्ने काममा जटिल समस्या सिर्जना भएको छ। 44 अर्ब रुपियाँ खर्च भइसकेको यो आयोजनाको अन्तिम 1% काम नै सबैभन्दा टाउको दुखाइको विषय बनेको छ। 21 वर्ष अघि सुरु भएको बहुचर्चित मेलम्ची आयोजनाले पनि यस्तै नियति भोगिरहेको छ। 2072 सालमै सम्पन्न गर्ने लक्ष्य राखिएको मेलम्चीको 2074सम्म 96% काम सकिएको दावी गरिए पनि नदीबाट पानी फर्काएर सुरुङभित्र ल्याउने काम अर्थात् हेडवर्क्सको काम जटिल हुँदा कहिले टुङ्गिन्छ भन्न सकिने अवस्था छैन। मेलम्ची मात्र होइन, 2070 सालमै सक्ने लक्ष्यका साथ 17 वर्ष अघि सुरु गरिएको सिक्टा सिँचाइ आयोजनाको त नहर नै ठाउँ ठाउँमा पानी चुहिने भएपछि अब कसरी अगाडि बढाउने भन्ने स्थिति आएको छ। ठिक टाइपको चाहिँ एउटा समस्या आयो, हिजै एकै समस्या हो त्यो पनि, खास गरी चाहिँ त्यो त्यहाँको गोलनशील जुन माटो छ त्यसको मूल्याङ्कन गरिएन, त्यो अनुसारको डिजाइन गरिएन, पानी हाल्ने बेला चाहिँ पानी चाहिँ त्यो चुइयो, त्यो घुलनशील भएर त्यो पग्लियो गयो, त्यहीँबाट पल पऱ्यो, पानी गयो। प्राविधिक अलमल भएकै कारण मेलम्ची र सिक्टाको जस्तो नियति 10 वर्ष अघि सुरु भई 2074 सालमा सक्ने भनिएको हुलाकी राजमार्ग पनि नयाँ नयाँ समस्यामा चेलिएको छ। राज्यले उच्च प्राथमिकता दिएर ठुलो बजेट खर्च गरेका आयोजना अन्तिम समयमा आएर अल्मलिँदा एकातिर अरबौँको आर्थिक भार बढेको छ भने कतिपय आयोजना सफल नहुने जोखिम समेत देखिएको छ। समस्या जे छ त्यो समस्या जस्ता हो तस्तै मुखरित भए देख्दिनँ। कार्यान्वयन गर्ने इकाइले आफ्नो पर्फर्मेन्स कमजोर देखिन्छ भने कारणले हो कि अथवा चाहिँ के हो किन हो अथवा उहाँहरूलाई नर्मल लागेको कारणले हो त्यो मैले बुझ्दिनँ। तर जे हो समस्या भएको समस्या चाहिँ साँचो समस्या प्रस्तुत भएको देखिँदैन। नदेखिएको कारणले गर्दा हामी जस्ता चाहिँ अनुगमनकारी समन्वय गर्ने निकायहरूलाई काम त भइराखे होला भन्ने लाग्छ, तर जब काम हुँदैन समयमा त्यसपछि मात्रै अनि धेरै आश्छ हुने अनि त्यति बेर इन्क्वायरी गर्न थाल्ने ढिला भइसक्यो भने त्यस्तो खालको त्यो समस्या छ। लहरका भरमा ठुला लागतका आयोजना थप्दै जाने तर आयोजनाबाट समयमै प्रतिफल आउन नसक्ने हो भने राज्यको लगानी मात्र खेर जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।